पोखराको पृथ्वी चोकमा पार्किङ गरेर राखेको बस चोरेर लैजाँदै गरेको अवस्थामा 17 वर्षीय किशोर पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय काशीका अनुसार पोखरा महानगरपालिका वडा नम्बर 9 पृथ्वी चोकमा पार्किङ गरिरहेको अवस्थामा G1X9638 नम्बरको बस हराएको थियो। बस चोरी भएको सूचना प्रहरीकोमा आए लगत्तै जिल्ला प्रहरी कार्यालय कास्की तथा मातहतका प्रहरी कार्यालय र अन्य जिल्लामा रहेका प्रहरी कार्यालयहरूमा समेत जानकारी गराएर प्रहरीले बसको खोजी थालेको थियो। खोजतलासको क्रममा तनहु म्याग्दे गाउँपालिका 3 बस्ने 17 वर्षीय किशोर आफैले चलाएर लैजाँदै गरेको अवस्थामा चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 11 आपटारीमा बस फेला परेको हो। आपटारीमा चितवन प्रहरीले चेक जाँच गर्ने क्रममा उक्त बस र चलाउँदै लग्ने जो किशोर थिए 17 वर्षीय किशोर पनि फेला परेका हुन्। पक्राउ परेका ती किशोरलाई कास्की जिल्ला अदालतबाट चोरी तथा डाका सम्बन्धी मुद्दामा अनुसन्धान भइरहेको प्रहरीले बताइरहेको छ। 17 वर्षका किशोरले आफै बस चलाएर चितवनसम्म पुर्याए भन्दा सबैलाई अचम्म लागिरहेको छ। आखिर घटनाको वास्तविकता के थियो भन्ने बारेमा अब हामी तपाईँलाई विस्तृत जानकारी दिँदैछौँ। आउनुहोस् लागौँ वडा प्रहरी कार्यालय बैदामतर्फ। रातिको समयमा एउटा 17 वर्षको नाबालकले बस उठाएर चितवन पुर्याइदियो। के थियो सर त्यो घटनाक्रम? हजुर, यो विषयमा यही 22 गते बिहान अन्दाजी 3 बजेको समयमा हामीलाई चाहिँ बसपारबाट बस चोरी भएको, हराएको भन्ने सूचना आयो। सूचना खबर प्राप्त हुनसाथ हामीले जिल्ला प्रहरी कार्यालय, मस्कुर प्रदेश प्रहरी कार्यालय हुँदै बस लिएर भाग्न सक्ने, बस चोरी भएर लैजान सक्ने विभिन्न अन्यत्र जिल्लाका नाकाहरूमा समेत खबर गऱ्यौँ। यसै क्रममा बिहान पख अन्दाजी 6 बजेको समयमा चितवनबाट बसलाई 17 वर्षीय बालकले चलाइरहेको अवस्थामा बसलाई नियन्त्रणमा लिएर अहिले चाहिँ यहाँ हामीले उपस्थित गराएर यहाँ हिरासतमा चाहिँ मुद्दा चलाइरहेको अवस्था छ। चलाइरहेको हुन्छ र अझै चितवनमा चाहिँ समातिएको, चितवनमा समातिएको हामीले मुद्दा चाहिँ चलाएको छौँ। कहाँ जाने भनेर लागेको छ? अब यिनले बिक्री गर्ने मनसाले नै चोरेको देखिन्छ। हामीले बस चोरेरै बेच्दिने अनुसन्धानको विषय पनि हो। अब अहिले बुझ्दाखेरिमा चाहिँ त्यही देखिन्छ। के भन्छन्? म त काटेर बेच्न लागेको भन्छन् कि के भन्छन्? जस्तै चाहिँ विस्तृत रूपमा त अनुसन्धान जारी नै छ, तर प्रारम्भिक रूपमा चाहिँ चोरले अब चाहिँ गैर कानुनी हिसाबले चाहिँ बिक्री गर्ने नै लागि नै चोर्या हो। सम्भव छ सर? हजुर, बिक्री गर्न सम्भव थियो छ। चोरी गरिसकेपछि अब पक्कै कानुनी हिसाबको त होइन, गैर कानुनी हिसाबमा त उसले जे पनि गर्न सक्दैन त्यो हिसाबले। यसको चालक चाहिँ नरहेछ सर, एक्लैले बस उहाँ पुऱ्याइदिए अर्का। अब यिनी 17 वर्षका बालक पनि पहिला चाहिँ सहचालक रूपमा गाडीमा लाइनमा हिँडिराख्ने मान्छे हुन् बच्चा चाहिँ। त्यो हुँदाखेरिमा यिनलाई चाहिँ बस चलाउनलाई चाहिँ सिप चाहिँ भएको, तर लाइसेन्स हुने कुरा त भएन। अब रातिमा है फेरि के हुन् भने जिल्ला अदालत सम्मानित जिल्ला अदालत तनहुबाट अघिल्लो दिन मात्रै चोरी स्कुटर चोरी मुद्दामा साधारण तारिखमा छुटेका हुन्। ए, अघिल्लो दिन स्कुटर अनि भोलिपल्ट पोखरा आयो त्यसपछि राति बसबारमा डुले, बस खाली देखे अनि चाबी पनि त्यही गाडीमै देखेँ त्यो हिसाबले अनि बस चलाएर लिएर गए। बस चलाउनु मन लाग्दो रहेछ कि चलाइराख्ने हिसाबको भएर हुनसक्छ। अब चाहिँ के हुन्छ सर? यिनलाई चाहिँ सुधार गृह पठाइन्छ कि अथवा मुद्दा चलाइने? अब मुद्दा त चल्ने नै भयो, मुद्दा चोरी मुद्दामा अनुसन्धान भइराखेको छ। अब हामीले चाहिँ कानुनी प्रक्रिया बमोजिम सम्मानित जिल्ला अदालतमा चोरी सम्बन्धी कसुरमा मुद्दा दायर गर्नेछ। ठ्याक्कै बस हराएको कति समयमा समातियो सर? यिनी कति समयमा नारायणगढ पुगेर रहेछ? अब अहिलेको जानकारी अनुसार यिनले त्यो राति 12:45 बजेको समयमा बसै लिएर हिँडेको, चोरी गरेर लिएर हिँडेको कुरा चाहिँ आएको छ, र बिहान अन्दाजी 6 बजे चाहिँ चितवनबाट समातिएको छ। 6 घन्टा? हजुर। हस् धन्यवाद सर। सर, यो यहाँबाट बस लिएर जाँदाखेरि चितवनसम्म पुग्दाखेरि यो सुरक्षा कर्मीहरूलाई, यो सुरक्षाको जगतलाई अलिकति एक खालको चाहिँ थ्रेटनिङ दिएन सर? यो बस चालकले उहाँसम्म पुर्याउँदाखेरि कहीँ पनि त्यो बस
सब राम्रोसँग चितवन पुग्यो यसमा यस्तो अब नर्मल्ली हिसाबले सामान्यतया सडकमा बसहरू गुडिरहेकै हुन्छन् हैन अब यो पनि बिना प्यासेन्जरको खाली बस चाहिँ उले लिएर हिनेको अवस्था थियो र हामीलाई सूचना चाहिँ नै पनि लगभग 3:30 बजेको आसपासमा सूचना प्राप्त हुन साथ हामीले आफ्नो सक्रियता बढायौं र विभिन्न युनिटहरुमा समेत अनेत्र जिल्लाहरुमा समेत खबर गरेपछि चितवनबाट समेटियो यो मैले भन्नुस् पछि उत्तर आयो कि सर अलिकति कस्तो के अलिकति मनमा थोरै सुरक्षा एउटा जोपुसलाई थोरै बस वहाँ पुग्यो भन्ने प्रसंगलाई जोड्दाखेरि हामी त अलिकति उनी रहेछौ कि अलि हाम्रो विक नै हो कि भन्ने कुराहरु सुरक्षा निकायले उहाँले भन्नु भएको ठ्याक्कै चाहिँ बाटोमा चाहिँ किन चेकिङ भएन त्यहाँबाट जाँदाखेरि पनि भन्ने कुरा चाहिँ अब यसमा त के हुन्छ भने लगभग यस्तो घटनाहरु नियन्त्रणको लागि चाहिँ प्रहरीले आफ्नो नियमित चेक जाँचहरु त गरिराखेको छ र त्यसमा पनि जुन यातायात व्यवसायीहरु समितिहरु सवारी धनीहरु विभिन्न नागरिक समाजहरु सबै पक्षको चाहिँ यसका घटनाहरु नियन्त्रण रोकथामको लागि चाहिँ सचेतना चाहिँ जरुरी छ प्रहरीले चाहिँ नियमित रूपमा चाहिँ चेक जाँच त गरिराखेको छ अब त्यस्तो हुँदैन अब त्यस्तो चाहिँ हुँदैन बस बस